नमस्कार, सीधा प्रश्न को सीधा जवाब में स्वागत छ। म खकेन्द्र जैसी। इस कार्यक्रम में हामी प्रत्येक दिन समसामयिक विषय वस्तु माथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्ने गर्दछौ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषय वस्तु माथि सीधा प्रश्न को सीधा जवाब में हामी सीधा कुराकानी गर्ने गर्दछौ। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 MHz, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी अल नेपाल एफएम रेडियो डिजिटल नेपाल .com एप, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एक साथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ आम दर्शकले हाम्रो फेसबुक पेज र सुनौलो टिभी मार्फत विश्वभरबाट हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। भिडियो जसले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला यो आग्रह गर्दै आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगंगा नगरपालिका वडा नम्बर 3 को समग्र विकास निर्माणको अवस्था के छ, जनअपेक्षा अनुसार काम भएको छ कि छैन, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ गौरीगंगा नगरपालिका वडा नम्बर 3 का कार्यवाहक वडा अध्यक्ष जगत राम चौधरी। आजको सिधा प्रश्नको सिधा जवाबमा उहाँलाई कार्यक्रममा वेलकम गर्छौँ, स्वागत गर्छौँ। जगत राम चौधरीजीलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खरेन्द्र जैसीको साथमा। धन्यवाद। तपाईँ गौरीगंगा नगरपालिका वडा नम्बर 3 को कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ जगत राम चौधरीजी। गौरीगंगा नगरपालिका वडा नम्बर 3 मा जनअपेक्षा अनुसार काम भएको छ, जनचाहना अनुसार तपाईँहरूले काम गर्नु भएको छ? हामीले गौरीगंगा नगरपालिका वार्ड नम्बर 3 को हिसाबमा हेर्ने हो भनेपछि हामीले जनताहरूले मागेका कुराहरूमा चाहिँ हामीले एकदमै लागि परेका पनि छौँ र हाम्रो जनताहरूको माग अनुसार विकास निर्माणका कुराहरू चाहिँ हामी उहाँहरूको इच्छा र चाहनाहरूलाई सबै पुरा नगरे पनि हामी केही हामी गर्दै आइरहेका छौँ। तर जनताको भनाइ छ गौरीगंगा नगरपालिका वडा नम्बर 3 मा उपलब्धि र विकासको कुरा गर्ने भने हात्या फुस्छ, उपलब्धि केही पनि भएन, विकास केही पनि भएन भन्ने तपाईँहरू माथि आरोप छ। त्यो जनताहरूको भनाइमा उहाँहरूको भनाइ आफ्नो ठाउँमा स्वाभाविक पनि छ। हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार भइसकेपछि हाम्रा यी स्थानीय सरकारमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भइसकेपछि हाम्रो स्थानीय सरकारको हिसाबमा हेर्ने हो भनेपछि अहिले सबभन्दा सुरुमा प्रत्यक्ष लाभदायी लाभ पाउने ठाउँ भनेको स्थानीय सरकार हो। स्थानीय सरकारबाट नै हाम्रो जनताहरूको मागमा धेरै विकासका अपेक्षाहरू पनि थिए, हो, स्वाभाविक कुरा हो। त्यो अपेक्षाहरू हुनुको कारण पनि स्वाभाविक छ। अहिलेसम्म 10 वर्षसम्म हाम्रो यो 20 वर्षसम्म चुनाव नहुनको अवस्था र त्यो अवस्थाबाटै वञ्चित भएर अहिले बल्ल स्थानीय सरकार पाइसक्दा अहिले जनताहरूको मागमा थुप्रै अपेक्षाहरू छन्। तर हाम्रो देशमा जनप्रतिनिधिले भाषण धेरै गर्छन्, गफ धेरै गर्छन्, काम गर्दैनन्, होइन? म यस्तो गर्छु उस्तो गर्छु भन्ने सारा कुरा गर्ने तर विकासमा होइन जुन प्रतिबद्ध भएर काम गर्नु पर्थ्यो त्यो नगर्ने, भाषण बढी गर्ने, काम कम गर्ने प्रवृत्ति छ। त्यो त सबैमा त्यो लागू हुँदैन, सबैमा कुनै उसमा लागू होला त पनि, तर पनि हामी के भन्छौँ भनेपछि स्थानीय तहमा जति पनि निर्वाचित वडा अध्यक्षहरू हुनुहुन्छ अहिलेको हकमा चाहिँ स्थानीय जनताहरूको निमित्त अहिले केही न केही विकासहरूका कुराहरू भन्ने हो भनेपछि केही न केही सेवाग्राहीहरू चाहिँ सुविधा पाएकै छन्। भनेपछि हिजो चुनावको बेला जे जे प्रतिबद्धताहरू तपाईँहरूले जनताको माझमा व्यक्त गर्नुभएको थियो, जे जे आश्वासनहरू जनतालाई दिनुभएको थियो, त्यो अनुसारको काम तपाईँहरूले 5 वर्षभित्र गर्न सक्नुहुन्छ जगदराम चौधरीजी? त्यो स्वाभाविक हो। उहाँहरूको माग, उहाँहरूको इच्छा चाहनाहरू थुप्रै छन्। 20 वर्षका इच्छा र चाहनाहरू थुप्रै छन्। ती इच्छा र चाहनाहरूलाई हामीले 5 वर्षमा हामी पुरा गर्छौँ भनेर हामी भने तापनि तर उहाँहरूको इच्छा र चाहनाहरू पुरा हुन सक्दैनन्। अझै पनि यो 5 वर्षमा हामीले सबै कुराहरू सबै पर्याप्त मात्रामा उहाँहरूलाई सबै सेवा सुविधा र यहाँ विकासका निर्माणका कुराहरू हामी गराउँला भनेर भने तापनि यो सम्भवको विषय हुँदैन। मुख्य मुख्य तपाईँहरूले गरेका कामहरू के हुन्? 1, 2, 3 ठ्याक्कै है खरेन्द्र जैसीको साथमा हुनुहुन्छ। यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्। भिडियोलाई विश्वभरबाट आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ। गौरीगंगा नगरपालिका वडा नम्बर 3 मा भएका मुख्य मुख्य विकास निर्माणका कामहरू के हुन्? अब मुख्य मुख्य विकास निर्माणका कुराहरूमा हेर्दै हो भनेपछि हिजोको दिनमा हेर्दै हो भनेपछि भौतिक संरचनाका कुराहरूमा हेर्ने हो भनेपछि बाटोघाटोको कुराहरू हेर्ने हो भनेपछि शिक्षाको कुराहरूमा हेर्ने हो भनेपछि त्यसपछि गएर यो हाम्रा
सिख मुलकका कार्यक्रमहरू हेर्ने हो भने चाहिँ हाम्रा यसमा यस्ता किसिमका क्रियाकलापहरू थुप्रै गौरीगङ्गा नगरपालिकाले गरिरहेको अवस्था छ र त्यसैमा पनि आज हाम्रो स्थानीय सरकार आइसकेपछि आज हामी स्थानीय सरकार आइसकेपछि आजका दिनहरूमा हेर्ने हो भने चाहिँ जुन ठाउँमा आज बाटोघाटो कुराहरूमा हेर्ने हो भने चाहिँ जुन ठाउँमा हामीले साइकल चलाउन नसक्ने अवस्थाको थियो भने चाहिँ त्यो ठाउँमा अहिले अहिले चाहिँ बाइक हिँड्ने अवस्था भएको छ र बाइक हिँड्ने बाटोहरूमा चाहिँ अहिले चाहिँ केही नभए पनि अहिले चाहिँ यो डल्लभहरू गाडीहरू बुन्ने अवस्था छ। जस्तै मानव हामीले कुनै ठाउँमा गाडी बुन्ने अवस्था भएको थियो भनेपछि त्यो ठाउँमा अहिले बाटो पिच भएर 10 टनका 20 टनका गाडीहरू बुन्ने बाटोघाटो बनिरहेको बाटोमा तपाईँहरूले परिवर्तन ल्याउनु भएको छ पहिलाको तुलनामा धेरै एकदमै छ। पहिलो स्वास्थ्य खानेपानीमा पनि सुधार आएको छ। हामीले एकदमै स्वाभाविक छ हामीले बाटोघाटोमा पनि एकदमै सुधार ल्याएका छौँ र हिजोको दिनमा हामीले पैदल हिँड्ने बाटो ठाउँमा आज चाहिँ हामीले मजाले हामीले आज जुत्ता लगाएर हिँड्न सक्छौँ गाडीमा गुडेर हिँड्न सक्छौँ र त्यसैले आज हाम्रो थुप्रै परिवर्तन आएको छ। जस्तै हामीले यो हामीले बाटोघाटोहरूमा पनि आएको छ शिक्षा क्षेत्रमा आएको छ खानेपानीमा आएको छ यो स्वाभाविक छ अहिले सबै क्षेत्रमा सुधार आएको छ सुधार आएको छ एकदमै छ। अब तपाईँ अहिलेको अवस्थामा कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ होइन यसभन्दा अगाडि स्वर्गीय नरेन्द्र शाह वडा अध्यक्ष हुनुहुन्थ्यो उहाँको जुन सपना थियो यो वडालाई विकसित र नमुना वडा बनाउने उत्कृष्ट वडा बनाउने उहाँको सपनालाई तपाईँले साकार पार्न सक्नुहुन्छ पुरा गर्न सक्नुहुन्छ जगतराम चौधरीजी एकदमै स्वाभाविक छ। उहाँहरूको जुन हाम्रो आदरणीय गुरु पनि हुनुहुन्थ्यो मेरा मलाई पढाउनु पनि भएको थियो र अहिले हाल आएर हामी एकै ठाउँमा चुनावमा आबद्ध भएर हामी एकै ठाउँमा आज एकै ठाउँमा एकै उसमा चाहिँ बसेका पनि थियौँ त दुःखद कुरा हो आज हाम्रो आदरणीय गुरु एकदमै हाम्रो वार्ड नम्बर 3 मात्र नभइकन गौरीगङ्गा नगरपालिका नै हाम्रो एकदमै यो चाहिँ एकदमै उसमा चाहिँ हामी दुखित छौँ भनेपछि उहाँको सपना तपाईँले साकार पार्न सक्नुहुन्छ हामी लागि जुन उहाँको सपना थियो जुन उहाँहरूको भिजन थियो जुन उहाँहरूको लक्ष्य थियो त्यो लक्ष्यलाई हामी निश्चित रूपमा चाहिँ उहाँहरूको लक्ष्यलाई हामी चाहिँ पक्कै हामी उहाँहरूको चाहिँ सपनालाई साकार गर्ने उसमा चाहिँ म लागि परेको छु भनेपछि उहाँको सपना साकार पार्नको लागि तपाईँ लागि पर्नु भएको छ है निरन्तर हिसाबमा म निरन्तर रूपमा लागि परेको छु उहाँको सपना साकार सपनालाई हामी एकदमै निरन्तर रूपमा चाहिँ साकार पार्नेछौँ भन्ने तर चुनौती त छ नि गाह्रो छ नि काम गर्न होइन जनप्रतिनिधि भएर हो एकदमै छ किनभने स्थानीय सरकार भनिसकेपछि जनताको माझमा प्रत्यक्ष लाभ पाउने ठाउँ भएको कारणले गर्दा अहिले चाहिँ वडाको आशा भरोसाहरू चाहिँ थुप्रै छन् र यसमा चाहिँ स्थानीय तहमा चाहिँ चुनौती चाहिँ थुप्रै छ धेरै चुनौतीहरू छन् काम गर्दाखेरि एकदमै स्थानीय तहमा एकदमै चुनौती छ धेरै चुनौतीहरू छन् होइन ती चुनौतीको सामना गर्दै तपाईँ काम गर्न तयार हुनुहुन्छ जनताको सेवक भएर त्यो चुनौतीलाई सामना गर्दै जनताहरूको यो इच्छा र आकाङ्क्षाहरूलाई पुरा गर्नको निम्ति पनि हामी एकदमै लागि अब आगामी दिनमा तपाईँ वडा अध्यक्षको उम्मेदवार हो अब यो हामी एउटा म अहिले चर्चा छ बजारमा होइन अब वडा अध्यक्षको उम्मेदवार तपाईँ हो कार्यवाहक वडा अध्यक्ष भएर काम गरिरहँदाखेरि अहिले अब एकदमै मैले के भन्छु भनेपछि एकदमै मैले उठ्छु भन्नुभन्दा पनि एकदमै स्थानीय जनताहरूले एकदमै उहाँहरूले चाहिँ लौ गर्नुपर्छ अगाडि बढ्नुपर्छ भनेर भन्यो भनेपछि उहाँहरूको इच्छा र आकाङ्क्षाहरूलाई चाहिँ हामीले नकारात्मक सोचले हामीले भन्नु हुँदैन उहाँहरूले भन्नुहुन्छ भनेपछि हामी चाहिँ काम गर्न फेरि पनि हामी तत्पर तयार छौँ भनेपछि आगामी दिनमा अब तपाईँ वडा अध्यक्षको उम्मेदवार हो होइन म ठ्याक्कै भन्न सक्दिनँ म वडा आवश्यक पर्यो भने जनताहरूको इच्छा र चाहना उहाँहरूको छ भनेपछि ठिक छ उहाँहरूले गर्नुहुन्छ उहाँहरूले बनाउनु पर्छ भनेर उहाँ लागि पर्नुहुन्छ भनेपछि उहाँहरूको चाहिँ इच्छा र चाहनालाई चाहिँ हामी नकारात्मक कुन पार्टीबाट लड्नुहुन्छ तपाईँ अब हामी विगतदेखि नै अब हामीले अब हामीले कुन पार्टीबाट लड्ने कुन नलड्ने भन्ने कुरा त अब हामीले तपाईँ उम्मेदवार हो एकदमै हामी चाहिँ पहिले पनि हामी नेकपा एमालेबाट चाहिँ निर्वाचित तर एमालेभित्र पनि दुई फ्याक छ नि त त्यही भएर मैले तपाईँलाई यो प्रश्न सोधेँ त्यो अब एमालेभित्र पनि अब दुई फ्याक होला त्यो आफ्नो अहिले अहिले चाहिँ अब भएको अवस्था पक्ने पक्कै छ तर अझै पनि हामी चाहिँ यो नेकपा एमाले अझै दुई गुट हुन भए तापनि पछि गएर उहाँहरू चाहिँ एक ठाउँमा आउने हुनुहुन्छ र हाम्रो जनताहरूको इच्छा र चाहनाहरूलाई पनि उहाँहरूको यो पार्टीले चाहिँ एकदमै स्वाभाविक रूपमा चाहिँ यो
जनताहरूको चाहनालाई पुरा गर्नु गर्ने जस्तो यो वडामा थुप्रै स्रोत साधन र सम्भावनाहरू छन्, धेरै सामुदायिक मन छन् होइन, सामुदायिक मनसँग प्रशस्त आय स्रोत पनि छ र अन्य खोला नालाको कुरा गर्ने हो भने धेरै कुराहरूमा सम्भावना यो वडामा छ र यो स्रोत साधनको सही सदुपयोग भएन भन्ने जनताको गुनासो पनि छ। सामुदायिक वनभित्र करोडौँ करोड पैसा छ तर त्यसको सही सदुपयोग भएन भन्ने जनताको जनगुनासो छ। अन्त के हेरेर बस्नु भएको छ? अब यो चाहिँ के छ भनेपछि स्थानीय सरकार भनिसकेपछि अहिले चाहिँ वनको क्षेत्रमा हेर्ने हो भनेपछि निश्चित रूपमा चाहिँ स्थानीय सरकारलाई जिम्मेवारी त हो, तर पनि अहिले चाहिँ वनको ऐन नियमावली अनुसार के भएको छ भनेपछि यो स्थानीय सरकारलाई चाहिँ अहिले वनको नीति ऐन र निर्देश अनुसार हाम्रो यो स्थानीय सरकारले चाहिँ पूर्ण रूपमा चाहिँ उहाँहरूलाई चाहिँ दबाब गरेर यो गर्नुपर्छ ऊ गर्नुपर्छ हामीले आग्रह गर्ने हो, तर उहाँलाई दबाबमूलक कार्यक्रम नदिकन उहाँहरूले चाहिँ गरेका कुराहरूमा चाहिँ हामीले चाहिँ अब वन क्षेत्रमा चाहिँ खासै जोड दिएर पनि अब हामीले गर्न सकिरहेको अवस्था छैन, चाहेर पनि होइन प्रत्यक्ष हिसाबमा हस्तक्षेप गर्न सकिने अवस्था छैन सामुदायिक वनमा होइन, यसमा चाहेर पनि हामीले अब सामुदायिक वनमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ हस्तक्षेप गर्ने अवस्था चाहिँ भएको छैन। अब अन्तिममा के भन्न चाहनुहुन्छ जगतराम चौधरीजी? तपाईँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 को कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ, खगेन्द्र जयसीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्, सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो र आगामी दिनमा यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 अझै उत्कृष्ट वडा, विकसित वडा, नमुना वडा बनाउनुको लागि तपाईँको भूमिका के हुन्छ? यहाँ भएका बुद्धिजीवी, समाजसेवी, आम जनसमुदायलाई समेटेर होइन तपाईँले कसरी काम गर्नुहुन्छ? विवाद रही, पक्षपात रही, पार्टीगत र नातागत स्वार्थभन्दा माथि उठेर जनताको सेवक भएर तपाईँ कसरी काम गर्नुहुन्छ र अन्तिममा आम श्रोता, दर्शक र सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ? म हाम्रा वार्ड नम्बर 3 विशेष गरेर गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 हकमा भन्ने हो भनेपछि म यहाँका स्थानीय बुद्धिजीवी, पार्टीका कार्यकर्ता अर्थात् लगायत यहाँका समाजसेवी सबैलाई आग्रह के गर्न चाहन्छु भनेपछि हाम्रा जति पनि क्रियाकलापहरू हुन्छन् त्यो क्रियाकलाप गर्नको निमित्त उहाँहरूले चाहिँ मलाई कतै पनि यहाँहरूले उहाँहरूले चाहिँ मेरा अग्रज जति पनि अगाडि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न आग्रह के गर्न चाहन्छु भनेपछि उहाँहरूले चाहिँ मलाई चाहिँ केही त्यस्तो किसिमको केही गरिहाल्यो भने पनि उहाँहरूले चाहिँ मैले चाहिँ गरेका कुराहरूमा चाहिँ उहाँ सल्लाह र सुझाव दिनुहुनेछ र उहाँहरूको सल्लाह र सुझाव अनुसार मैले चाहिँ यो वडा नम्बर 3 उत्कृष्ट वडा बनाउनुको निमित्त उहाँहरूको भनाइमा लागेर यो काम चाहिँ अगाडि बढाउनेछु भन्ने चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद छ जगतराम चौधरीजी। गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 जनताको सेवक भएर जनचाहना अनुसार काम गर्नुहोस्, खगेन्द्र जयसी र चुनौलो एफएमको शुभकामना छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू, हस् धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यही सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 कार्यवाहक वडा अध्यक्ष जगतराम चौधरीसँग यहाँ भइरहेको विकास निर्माणको समग्र अवस्था के छ, जनअपेक्षा अनुसार काम भएका छन् कि छैनन्, वडा कार्यालयले के कस्ता विकास निर्माणका काम गरिरहेको छ, यस विषयमा केन्द्रित रहेर कुराकानी अनि बहस गर्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनुभयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जयसी बिदा हुन्छु, नमस्कार।